नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी महाधिवेशनमा पनि सभापतिमा दोहोरिने देउवाको तयारी। आफू निकट नेताहरूसँग थाले परामर्श। संस्थापन पक्षकै आकांक्षी निधिले गरे आफैलाई सघाउन आग्रह। मेलम्चीमा आएको बाढीले काठमाडौँ ल्याइएको खानेपानी मुहान क्षतविक्षत। आयोजनाका प्राविधिकहरू निरीक्षणमा जानै सकेनन्। मेलम्ची सुरुङ मार्ग सञ्चालन अन्योलमा। शहरी क्षेत्रमा कोरोना संक्रमण दर घटे पनि गाउँको अवस्था उस्तै। आज थप 34 जनाको मृत्यु, 2401 जनामा संक्रमण पुष्टि। वित्तीय जोखिम कम हुने भएकाले स्विस बैंकमा नेपाली बचतकर्ताको आकर्षण बढ्दो। महामारीकै बीच बचत रकम दोब्बरले वृद्धि हुँदै 46 अर्ब 64 करोड पुग्यो। र युरोकप फुटबलमा आज पनि 3 खेल हुँदै फ्रान्स र हंगेरी बीच प्रतिस्पर्धा जारी। उपाधिका दावेदार मानिएका पोर्चुगल, जर्मनी र स्पेनको पनि अग्नि परीक्षा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनमा सभापतिमा दोहोरिने तयारी थाल्नु भएको छ। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म पार्टीको महाधिवेशन गर्ने कार्यतालिका अनुमोदन गरेको दोस्रो दिन आज देउवाले आफू निकट नेताहरूसँग सभापतिमा उठ्ने बारे परामर्श गर्नुभएको छ। आज बिहान सहमहामन्त्री सुनिल थापा, केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, मिन विश्वकर्मा, सीता गुरुङ, बाबुराम बस्नेत, डाक्टर डिला सङ्ग्रौला, सुजता परियार लगायतसँग परामर्श गर्नुभएका देउवाले साँझ उपसभापति विमलेन्द्र निधिसँग पनि परामर्श गर्नुभएको छ। निधिसँगको भेटमा पनि देउवाले सभापतिमा दोहोरिन चाहेको बताउनु भएको थियो। संस्थापन पक्षमै रहेका निधिले पनि यस अघि नै सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको थियो। आजको देउवा र निधि बीचको वार्तामा दुवैले सभापतिमा उम्मेदवारी दिने चाहना व्यक्त गरे पनि छलफल र अन्य नेताको चाहना अनुसार अघि बढ्ने सहमति भएको बताइएको छ। विगत 3 वर्ष यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग धेरै पटक राजनीतिक पराजय बेहोरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले राहतको श्वास फेरिरहेको कतिपयको बुझाइ छ। हरेक दिन जस्तो कुनै न कुनै अभिव्यक्ति दिएर राजनीतिक चर्चामा रहने प्रचण्ड अहिले शान्त पनि देखिएका छन्। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग न उल्लासमय समर्थन छ, न विपक्षी गठबन्धनको नेतृत्व सम्हाल्न पाएका छन्। तत्कालीन नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत टकरावकै कारण मुलुकलाई दिशाविहीन बनाउन उनको भूमिका महत्त्वपूर्ण थियो। भलै त्यसको जब्बर खेलाडी प्रधानमन्त्री केपी शर्मा ओली थिए। यी दुई व्यक्तिकै स्वार्थले मुलुक अहिले अस्तव्यस्त बनेको छ। एक शक्ति ओलीको पथमा छ भने अर्को शक्ति 5 दलीय गठबन्धन बनेको छ। हार जितकै खेल चल्दा 5 दलका अघि ओली रक्षात्मक बनेका छन्, तर यति बेला राजनैतिक लुछाचुडीमा प्रचण्डलाई अरू दलभन्दा हैसन्चो रहेको कतिपयको बुझाइ छ। ओलीलाई जुनसुकै हालतमा पनि तह लगाउनै पर्ने बाध्यतामा रहेका प्रचण्डले प्रधानमन्त्रीका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवालाई अघि सारेका छन्। आफू ब्याक बेन्चर खेलाडी बनेर कांग्रेसको काँधमा टेकी ओलीको टाउकोमा प्रहार गर्ने योजना उनको छ। उनी पक्षीय नेता प्रचण्डको योजना सफल हुनेमा विश्वस्त छन्। हैन, नोकरशाहीपन जस्तो जो भइराखेको छ नि, त्यो कुरालाई सच्याउने गरी त्यहाँ भूमिका रहन्छ। हिजोका मुद्दाहरू जो मुद्दाहरू छन्, त्यो मुद्दाहरूलाई पनि लिएर चाहिँ अगाडि जाने गरी उहाँको भूमिका हुन्छ। त्यसमा 3 दशकसम्म एउटै पार्टीको प्रमुख बनेर राज गरेका प्रचण्डलाई नेकपा एकतापछि ओलीले कहिल्यै प्रमुख हुन दिएनन्। सधैँ पहिलो बन्ने आदत परेका उनलाई समकालीन राजनीतिकै कडा प्रतिस्पर्धी बनेका ओलीले दोस्रो वरियतामै सीमित राखेपछि प्रचण्डभित्र दन्किएको रापले बरु कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री स्वीकार्ने हैसियतमा पुर्याएको हो। अहिले प्रचण्डसँग न प्रधानमन्त्री बन्ने इच्छा छ, न सत्तामा पुगेर हालीमुहाली गर्ने लोभ नै देखिन्छ। बरु आफूलाई धरातल देखाएका ओलीलाई तहस नहस पार्नु छ। आफू एक्लै काबिल बन्न नसक्दा यसका लागि उनले एमालेकै एक पक्षसहित अन्य 3 दलको साथ लिएका छन्। संसद पुनर्स्थापना भयो भने संसदलाई रक्षा गर्ने कजमा चाहिँ
संसदको रक्षा गर्ने र संविधानको रक्षा गर्ने कौजमा चाहिँ ओलीको यो प्रवृत्तिको विरुद्धमा जान तयारी हुनेहरूसँग सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो। पहिलो संविधान सभापछि दशक जति नेपाली राजनीतिको एकतर्फी मियो बनेर सरकार ढाल्ने र बनाउने खेलमा प्रचण्ड निर्णायक थिए। एमाले र माओवादी बीच एकता भएर नेकपा बनेपछि दोस्रो अध्यक्ष बनेका उनी पछिल्लो 3 वर्ष यता निकै खुम्चिनु परेको हो। नेकपा खारेजपछि रामबहादुर थापा बादल जस्ता आफ्नै सहयोद्धाले साथ छोडेर ओलीलाई साथ दिन पुगेपछि प्रचण्डको छटपट्टि जोडतोडले बढेको थियो। तर अहिले एमाले भित्रकै आन्तरिक कलहले माधव पक्ष पनि आफ्नै कित्तामा आएपछि प्रचण्डले राहतको सास फेरिरहेका छन्। एमालेको ठूलो हिस्सा विपक्षी गठबन्धनमा सामेल भएर ओली ढाल्ने र पर्याय पार्टी नै फुटाउने अवस्थामा पुगेको छ। नेता कार्यकर्ता तितर बितर भएर पहिलो शक्ति नै छिन्न भिन्न हुँदा कमजोर बन्दै गएका ओलीलाई प्रचण्डले कुरीकुरी गरिरहेका छन्। ओलीलाई तह लगाए अरूलाई मुठ्ठीभित्र राख्न सकिन्छ भन्ने बुझेका उनले राजनीतिको मियो आफैतिर सोझ्याउने ठड्याउने चाल चलिरहेको कतिपयको बुझाइ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। कार्तिक 26 र मङ्सिर 3 का लागि चुनावको मिति तोकेर काम चलाउ सरकारका रूपमा परिणत भएको वर्तमान सरकार अनियन्त्रित झैँ विभिन्न निर्णय गर्दै अघि बढेको छ। सरकारको यो वेगलाई सर्वोच्च अदालतले पटक पटक आदेश फैसला आदिबाट ब्रेक लगाउँदै आएको छ। केही विज्ञले भनेका छन् सरकार स्वेच्छाचारी भएपछि अदालतले सन्तुलनको प्रयास गर्छ। सरकार ढाल्ने प्रयास विफल बनाउन प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक पुस 5 मा संसद विघटन गरे। त्यो कदमलाई फागुन 11 मा सर्वोच्चले बदर गरेर सच्याइदियो। प्रधानमन्त्री र राष्ट्रपतिले फेरि त्यस्तै काम जेठ 7 गते मध्यराती गरे। मध्यरातको त्यो काम संवैधानिक कि असंवैधानिक भन्ने छिनोफानो सर्वोच्चले फेरि गर्दैछ। संविधानमाथिकै हमलाको यो श्रृङ्खलामा सरकारले गरेका अन्य धेरै निर्णयहरू पनि विवादमा परेका छन्। सरकारको त्यस्तो निर्णयहरू कानुन विपरीत, संविधान विपरीत र देशहित विपरीत भन्दै सर्वोच्चले विभिन्न तरिकाले रोक लगाउँदै आएको छ। नागरिकता बाँड्ने जस्तो संवेदनशील विषयमा समेत सरकारले अध्यादेशको सहारा लियो। सर्वोच्चले जेठ 27 मा अन्तरिम आदेश जारी गर्दै अध्यादेश कार्यान्वयनमा रोक लगायो। प्रकृति विनाशको हिसाबले नगरी बजेट मार्फत डाँडा काटेर ढुङ्गा गिटी भारत पठाउने योजना सरकारले ल्यायो। असार 4 मा सर्वोच्चले अन्तरिम आदेश दियो। सरकार मनोमानी गर्दै जाने, सर्वोच्चले अन्तरिम आदेश दिएर सच्याउँदै जानुपर्ने थितिले कतै सरकार स्वेच्छाचारी बन्दै गएको त होइन भन्ने प्रश्न उब्जाएको छ। सरकार त अहिले स्वेच्छाचारी भन्नुहोस्, निरङ्कुश दुईटै प्रवृत्ति अहिले सरकारको किन देखा परेको छ। जस्तो भन्नुहोस्, संविधानमा प्रधानमन्त्री ओलीलाई संसदीकरण गर्ने अधिकारै नदिएकोमा संसदीकरण गरौँ पहिलोपल्ट, फेरि सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, फेरि दोस्रोपल्ट पनि फेरि के भने विघटन गर्नुभयो। अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। किनकि काम चलाउ सरकार भएपछि दूरगामी प्रभाव पर्ने कुराहरूमा चाहिँ यस्तो अन्तरिम सरकार या चाहिँ काम चलाउ सरकारहरूले निर्णय लिनुहुन्न। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकामा संशोधन गर्दै सरकारले मन्त्री भइसकेका व्यक्तिले स्नातक तह उत्तीर्ण नगरेको भए पनि निजलाई राजदूत सिफारिस गर्न मिल्ने प्रावधान राख्यो। कूटनीतिक मामिलामा पनि नेता भर्ती गर्न खोजिएको भनेर आलोचना भयो। असार 4 मै सर्वोच्चले सरकारको त्यो कदमलाई पनि अन्तरिम आदेश दिएर तत्कालका लागि रोक लगायो। संविधान सम्मत काम छ, कानुन सम्मत काम छ, त्यसलाई अदालतले रोक्ने काम पनि गर्दैन। तर अहिले अदालतले जति के प्रधानमन्त्री ओलीले गरेका कामहरू रोकेको छ ती सबै प्रायजसो असंवैधानिक गैर कानुनी भएको हुनाले नै रोकेको हो। त्यो पालको प्रमोसन भन्नुहोस्, जस्तै अब प्रोडक्टहरू टुरिज्मको होला या अन्य कुराहरू पनि होला होइन। तपाईँलाई इभन तपाईँलाई के छ भनेदेखि कमोडिटिजहरू हुन्छ, त्यसलाई पनि उहाँ के अरे उसलाई प्रमोट गर्नुपर्ने हुन्छ सम्बन्धित त्यसमा। तर त्यस्तो मान्छे त्यहाँ पठाउँदाखेरि चाहिँ कम्तीमा यति योग्यता भएदेखि र अलिकति त्यो विषयमा जानकारी भएको मान्छे भएदेखि सजिलो हुन्छ भन्ने चाहिँ एउटा मूल्य र मान्यता हो, आधारभूत मूल्य र मान्यता हो। अब मलाई लाग्छ अब त्यसलाई चाहिँ नि अब मन्त्री भइसकेको मान्छे चाहिँलाई चाहिँ पर्दैन भन्ने कुरो चाहिँ नि किन त्यसरी आयो, त्यो कुरो अघि मैले भने जस्तै चाहिँ गभर्मेन्टकै स्पोक्सम्यानलाई सोद्धाखेरि राम्रो हुन्छ होला। मुलुकले विभिन्न किसिमका महामारी सङ्कटको सामना गरिरहेको छ। देशको समस्यामाथि छलफल गर्न सकिने जनताको सार्वभौम संसद भङ्ग गरिएको छ। राजनीतिक स्थायित्वको नारा लिएको पार्टीले चलाएको सरकारको मन्त्रीमण्डल 18औं पटक फेरबदल भएको छ। आलो पालो गरेर सबैलाई मन्त्री बनाउने नीति लिएका प्रधानमन्त्री ओलीले माओवादी पृष्ठभूमिका 7 नेतालाई अदालतको आदेशकै कारण मन्त्री बनाउन सकेनन्।
प्रधानमन्त्री ओलीले सरकार प्रमुखको हकमा गरेको कार्य मात्र होइन, पार्टी अध्यक्षको हकमा गरेका कार्यहरूलाई समेत सर्वोच्च अदालतले बदर गर्दै आएको छ। 10औं महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीको अधिकार नहुने भन्दै अध्यक्ष ओलीको कदममा लगाम कसिदिएको छ। दण्डित गरेर भए पनि विरोधी तह लगाउने अध्यक्ष ओलीको चाहना अदालतकै कारण विफल हुन पुगेको छ। काम चलाउ भनिएको सरकारले दूरगामी महत्त्वका निर्णय गर्न नहुने मान्यता छ। तर वर्तमान सरकार त दूरगामी मात्रै होइन, विवादित निर्णय गर्न पनि अप्ठ्यारो मानिरहेको छैन। अविरल वर्षाको कारण आज पनि देशको विभिन्न भूभागमा क्षति पुगेको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा लगातार भइरहेको वर्षाका कारण महाकाली नदीमा पानीको सतह बढेको छ। नदीको शारदा ब्यारेजमा पानीको सतह 1,75,000 क्युसेक पुगेपछि नदी क्षेत्रका बासिन्दालाई सुरक्षित साथ बस्न आग्रह गरिएको छ। नदीमा पानीको सतह वृद्धि हुँदै गएपछि निर्माणाधीन महाकाली पुलमा लगाइएको माटोको ड्याम पनि काट्न थालेको छ। यता गैराती मेलम्ची खोलामा आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु इलाका प्रहरी कार्यालयको 3 तले भवन बगाएको छ। यसैगरी मर्स्याङ्दी नदीमा आएको बाढीले मनाङको पिसाङ गाउँका 2 घर बगाएको छ। जिल्लाकै सबैभन्दा ठूलो पुल जोखिममा परेको छ। मनाङको चामे गाउँपालिका वडा नम्बर 4 र 5 तथा माथिल्लो मनाङ जोड्ने मर्स्याङ्दी नदीमाथिको पुल जोखिममा परेको त्यहाँका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। यसैबीच थुनिएको रोङ्सी खोला खुलाउन चिनिया टोली परिचालन भएको छ। तामाकोशी नदीको सहायक खोला रोङ्सी खोला थुनिएपछि शुक्रबार साँझदेखि त्रासमा बाँचिरहेका तामाकोशी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा रहन सूचना जारी भइसकेका बेला थुनिएको नदी खुलाउन चिनिया टोली परिचालन भएको हो। शुक्रबार रातिदेखि चीनको तिब्बत काउन्ट्री नजिकै पहिरो गएपछि रोङ्सी खोला थुनिएको थियो। पहिरोले खोला थुनिएपछि ताल बनेका कारण पानी एकपटक फुटेर तामाकोशीमा मिसिदा तटीय क्षेत्रमा बाढीको त्रास छ। शनिबार बिहानदेखि चिनिया पक्षले खोला खुलाउन पहल गरिरहेको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ। कुनै पनि बेला थुनिएको खोला फुट्ने खतरा भएका कारण तामाकोशी तटीय क्षेत्रका दोलखा र रामेछापका बासिन्दालाई सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। मेलम्ची नदीमा आएको बाढीका कारण नदी आसपासका क्षेत्रमा व्यापक क्षति त पुर्याएको छ नै, काठमाडौँ ल्याइएको खानेपानीको मुहान समेत क्षतिग्रस्त बनेकाले तत्काल काठमाडौँवासीले मेलम्चीको पानी पिउन नपाउने भएका छन्। कति समय लाग्ला त मेलम्चीको पानी पुनः काठमाडौँ ल्याउनलाई? एक रिपोर्ट। मेलम्चीमा आएको बाढीका कारण काठमाडौँ ल्याइएको खानेपानी आपूर्ति पुनः ठप्प भएको छ। अब मेलम्चीको पानी कहिलेबाट सुरु हुन्छ पत्तो छैन। काकाकुल काठमाडौँलाई मेलम्चीको पानी आउन थालेपछि राहत महसुस गरिएको थियो। चैत्र 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेर काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। 2 दशक समय र 35 अर्ब रुपैयाँ खर्च गरेर निर्माण सम्पन्न गरिएको यो आयोजनाको पानी उपत्यकावासीको घर घरमा पुग्न नपाई ठिक 2 महिनापछि गत जेठ 20 गते आपूर्ति बन्द गरिएको थियो। मर्मत समारका लागि भन्दै 2 महिनाका लागि मेलम्चीबाट आपूर्ति बन्द गरेको 10 दिन नबित्दै मेलम्चीमा बाढी आयो। मेलम्ची खानेपानी आयोजनाको मुहानमा पनि ठूलो क्षति पुर्यायो। कति क्षति भयो भन्ने यकिन जानकारी मेलम्ची खानेपानी आयोजनालाई पनि छैन। सो क्षेत्रमा अहिले पनि बाढी आइरहेका कारण मुहान क्षेत्रमा पुग्न सक्ने अवस्था छैन। मुहानको प्रवेश नाका नै बाढीले भत्काइदिएकाले त्यहाँ पुग्न नसकिएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। यद्यपि हेलिकप्टरबाट निरीक्षण गरेको र तस्बिरहरूको आधारमा मुहानमा निर्माण गरिएको सबैभन्दा ठूलो संरचना हेडवर्क्समा क्षति पुगेको छ। नदीमा निर्माण गरिएको डाइभर्सन तथा अन्य विकासीय औजारहरूको पनि क्षति भएको छ। 2 नेपाली र 3 भारतीय कामदार गरी 5 जना बेपत्ता रहेकोमा 2 जनाको शव भेटिएको छ। जहाँसम्म बाह्य क्षति छ, स्वाभाविक रूपले 8 जना जनशक्तिहरू जो मेलम्ची खानेपानी आयोजनामै काम गर्नको निम्ति डेडिकेटेड कामदारहरू थियो। त्यसमध्ये 3 जना सैनिक, 3 जना भारतीय र 2 जना नेपालीको अब अहिलेसम्म केहीको लास फेला पर्यो भने बाँकी अहिलेसम्म पत्ता लाग्न सकेको छैन। त्यो एउटा पीडाको, दुःखको, तकलिफको कुरा त छँदैछ। तर समग्रमा यो खानेपानी सिस्टममा बाढीले खासै क्षति पुर्याएको छैन। बेलैमा सुरुङ प्रवेशको ढोका बन्द गरेका कारण थप क्षति हुन नपाएको बताइएको छ। यद्यपि मर्मतका लागि भनेर 2 महिना रोकिएको मेलम्ची खानेपानी आपूर्ति बाढीका कारण पुगेको क्षतिपछि अब कहिलेबाट पानी आपूर्ति सुरु हुन्छ भन्ने अन्यलता छ।
मेलम्ची खानेपानी आयोजनाले भने तत्काल पानी आपूर्ति सुरु गर्न नसकिने जनाएको छ। अहिलेसम्म स्थलगत निरीक्षण गर्न नै जान नसकेको आयोजनाका अधिकारीहरूले क्षतिको अवस्था समेत यकिन रूपमा भन्न सकेको छैन। बर्खाको 2 महिना अवधिसम्म त्यहाँ जान नसकिने आयोजनाका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिए। हिउँद लागेपछि निर्माण सुरु गर्नुपर्ने भएकाले मेलम्चीको पानी पुनः काठमाडौँ खस्न समय लाग्ने देखिन्छ। बर्खायाममा चाहिँ अब हामीले चाहिँ धेरै रिस्क लिन सकिने अवस्था छैन, किनभने पानी फेरि बढेर आइरहेको छ होइन। अब हामी त्यहाँसम्म पुग्ने प्रवेश मार्गै पुनर्निर्माण गर्नु पर्यो। पुनर्निर्माण सँगसँगै हामीले पुलहरू पनि निर्माण गर्नुपर्छ। त्यहाँ निर्माण उपकरण लानुपर्ने भयो भने होइन, बर्खाको प्रभावलाई हेरेर हामीले गर्नुपर्ने हो होइन। आयोजनाको भनाइअनुसार भत्किएका पुरै संरचना बनाउन र थप मर्मतका कार्य समेत गर्नुपर्ने भएकाले अब मेलम्चीको पानी काठमाडौँ आउन अझै 8 महिनाभन्दा बढी समय लाग्न सक्छ। मुहानको संरचनाहरू निर्माण गरिए पनि बाढीले नदीको ठूलो प्राकृतिक भागलाई छेदविच्छेद बनाइदिएका कारण पहिले झैं सफा पानी बग्छ भन्ने यकिन गर्न सकिन्न। काठमाडौँवासीले लगभग आस मारिसकेको खानेपानी बल्ल बल्ल काठमाडौँको धारामा खस्दा उल्लास सुरु भएको थियो। त्यो उल्लास केही क्षणको पाहुना जस्तै बनेको छ। यद्यपि सरकारले मेलम्चीको पानी काठमाडौँमा पुनः ल्याउन गम्भीर तयारी गर्न जरुरी छ। विक्रम श्रेष्ठ, काठमाडौँ। पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली कांग्रेसका नेता गगन कुमार थापाले सरकारले कोरोना विरुद्धको खोप किन्ने अवसर गुमाएको आरोप लगाउनु भएको छ। आज जुम मार्फत आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै थापाले गत पौष महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन नगरेको भए अहिलेसम्म नेपालमा पर्याप्त खोप आइसक्ने दावी गर्नुभयो। नेता थापाले सरकारले अक्सिजनको प्रबन्ध गर्न नसक्दा सयौं नेपाली नागरिकले ज्यान गुमाएका कारण प्रधानमन्त्रीको हातमा हत्याको दाग लागेको आरोप पनि लगाउनु भयो। उहाँले कोरोना महामारीका बेला औषधि किन्दा भ्रष्टाचार गर्ने, महँगो चार्टर उडान गरेर कमिसन खाने नेपालको जस्तो सरकार संसारमै कहीँ नभएको आरोप समेत लगाउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 2401 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको कुल 11696 जनाको परीक्षण गर्दा थप 2401 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,45,209 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 34 जनाको मृत्यु भएसँगै कुल मृतक संख्या 8675 पुगेको छ। हालसम्म नेपालमा 5,53,342 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै नेपालमा थप 3,660 जना कोरोना संक्रमण मुक्त भएका हुन्। त्यस्तै कोरोना संक्रमणको हटस्पट बनेको काठमाडौँ उपत्यकामा पछिल्ला दिनहरूमा कोरोना संक्रमितको संख्या घटिरहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 337 जनामा मात्र संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 201, भक्तपुरमा 44 र ललितपुरमा 92 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण जोखिमका बीच सिन्धुपाल्चोक मेलम्चीका बाढी पीडितहरू सामूहिक अस्थायी बसोबासमा छन्। बाढी पहिरो र दूषित वातावरणले मेलम्चीमा सरुवा रोगको अर्को महामारीको चिन्ता पनि सुरु भएको छ। बाढी आउने बित्तिकै पानीजन्य रोग फैलिने भएकाले सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। एक रिपोर्ट। मंगलबार साँझबाट आएको मेलम्ची र इन्द्रवती नदीको बाढीले सिन्धुपाल्चोकलाई प्रभावित पर्यो। एउटा सुन्दर बजारलाई छिनभरमै बगरमा परिणत गरिदियो, जसका कारण मेलम्ची वासीहरू विस्थापित भए। अहिले मेलम्ची नगरपालिकामा 600 भन्दा बढी स्थानीयवासी नजिकैको इन्द्रेश्वरी माविमा बसेका छन्। निषेधाज्ञामा कोरोना संक्रमणबाट बस्न घरभित्रै बसेका उनीहरूलाई अहिले न स्वास्थ्य मापदण्डको चिन्ता छ, न त शुद्ध पानी खानपानमा नै ध्यान छ। बाढी पहिरोका कारण घर बाहिर सामूहिक रूपमा अस्थायी बसोबास गर्नेहरूमा कोरोना संक्रमणको उच्च जोखिम हुनुका साथै अन्य सरुवा रोगको समेत जोखिम बढेको छ, जस्तै हैजा, झाडा पखाला, टाइफाइड लगायतका रोगहरू फैलिन सक्छ।
केही दिनदेखि कोरोना संक्रमण घट्दै गएको तथ्याङ्कले देखाए पनि जोखिम भने उत्तिकै छ। बाढी पहिरो तथा डुबानमा परेर सामूहिक रूपमा बस्नेहरूलाई मास्क, सेनिटाइजर अथवा साबुन पानीले हात धुने व्यवस्था तथा जनस्वास्थ्यको मापदण्ड पालना गर्न र गराउन निरन्तर प्रयास गर्नुपर्ने विज्ञहरू बताउँछन्। बाढी पहिरो भनेपछि धेरै मान्छेहरू चाहिँ विस्थापित भएका ठाउँमा बस्ने अवस्था पनि हुनसक्छ। यो पक्कै पनि एउटा हाम्रो एक प्रकारको डबल ट्रबल जस्तै देख्छु मैले। खास एउटा प्राकृतिक रूपमा पनि एउटा समस्या आइरहेको, अर्को चाहिँ स्वास्थ्य समस्या। यो दुईटाको कारणले गर्दाखेरि चाहिँ एउटा चुनौतीपूर्ण समय चाहिँ हाम्रो लागि आएको छ भन्ने छ। अब सबैले कम्तीमा नि मास्क सही तरिकाले लगाउँ र सकेसम्म चाहिँ अब हुन त अब यो त्यति व्यावहारिक देख्दैन मैले, तर पनि कम्तीमा दूरी कायम गर्न सक्यो, सरसफाइलाई ध्यान दिन सक्यो भने सकेसम्म गर्ने, नभए पनि कम्तीमा नि मास्कहरू चाहिँ त्यहाँ वितरण गर्ने अथवा लगाउने चाहिँ सही तरिकाले गऱ्यो भने पनि धेरै हदसम्म चाहिँ सङ्क्रमण फैलिनबाट रोक्न सकिन्छ। विभिन्न सङ्घ संस्था राहत अभियानमा जुट्दा जनस्वास्थ्यको मापदण्डहरूको ख्याल गरी पालना गराउनु पर्दछ। बाढी हुने बित्तिकै पानीजन्य रोगहरू व्यापक हुने विज्ञहरू बताउँछन्। स्थानीय सरकारले सकेसम्म सफा पिउने पानीको प्रबन्ध गर्न उपयुक्त घाँस बाँसको व्यवस्था मिलाइदिनुपर्ने उनीहरूको भनाइ छ। बाढी हुन साथै, पहिरो भन्दा पनि बाढी हुन साथै पानीबाट सर्ने रोगहरू एकदम व्यापक हुन थाल्छन्। यो वर्ष अलिकति भाग्यमानी कहाँ छौँ भन्दाखेरि अब लकडाउनहरू छ, यता चाहिँ मास्कहरू लगाइरहेको छ, रोग चाहिँ छिटो नसर्ला। तर पनि हामीले मतलब सावधानीमा त बसेर नै पर्छ यस्तो अवस्थामा। अब आफूले सुत्ने ठाउँमा चाहिँ झुलहरू लाउने, झुल लाउन बिर्सिनु भएन होइन, किनभने लामखुट्टे अथवा कीटाणुहरूले टोकेपछि रोग सर्न सक्छ। दोस्रो कुरा चाहिँ पानी एकदमै महत्त्वपूर्ण पानीमा आउँछ कि पानी उमाल्ने, जसै पनि पानी उमाल्ने अथवा फिल्टर गर्ने व्यवस्था चाहिँ गर्नैपर्छ र पानीहरूले कमसेकम उमाल्न चाहिँ खोज्नुपर्छ र उमालेको पानी मात्र पिउने गर्नुपर्छ होइन। त्यस बाहेक चाहिँ अब आफूले लाउने लुगामा चाहिँ टी सर्टहरू छाला देखिने भन्दा नि छाला शरीर सकेसम्म ढाक्ने किसिमको लुगा लाउनु देश हुन्छ, कीटाणुले नटोकुन् भनेर। यस्तो यस्तो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यसमा चाहिँ स्थानीय सरकारले पनि मैले भर्खर भनेको कुरामा थप चाहिँ अब क्लोरिन ट्याब्लेट उपलब्ध गराइदिने होइन, पानीमा हाल्नको लागि यस्तो यस्तो कुरा चाहिँ एकदमै व्यवस्थित चाहिँ गर्नुपर्छ। मनसुनको सुरुवातमै सिन्धुपाल्चोक, मनाङ, डोटी लगायतका विभिन्न जिल्ला बाढी पहिरो तथा डुबानका कारण विपत्तिमा परेको छ। बाढी र डुबानको अत्याधिक जोखिम रहेका जिल्लाहरू नै कोभिडको पनि धेरै जोखिममा छन्। त्यसैले जनस्वास्थ्यका समस्याहरू झनै बढ्न सक्ने तर्फ सबै सजग र सतर्कता हुनु जरुरी देखिन्छ। साथै राज्यले उनीहरूको जीवन रक्षाको लागि बस्ने उचित व्यवस्था, जनस्वास्थ्य सुरक्षाको लागि आवश्यक औषधि उपकरण, स्वास्थ्यकर्मी लगायतमा तत्काल व्यवस्थापन गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। पर्यटकीय क्षेत्र र धार्मिक स्थलहरूमा कोरोना महामारीका कारण मानिसहरूको आवत जावत बन्द भएपछि स्थानीय पर्यटन व्यवसायीहरूको जीवनयापन नै सङ्कटमा छ। सल्यानका पर्यटकीय क्षेत्रमा दैनिक गुजाराको माध्यम बनाउनेहरू अहिले मारमा परेका छन्। एक रिपोर्ट। क्षणभरमै पारिलो घाम र केही बेरमै बादलको घुम्टोमा लपक्क हुन्छ सल्यान। मनसुन सुरु भएसँगै यहाँका ताल तलैया र मठ मन्दिर झनै मनमोहक बनेका छन्। तर अन्य ठाउँको जस्तै कोरोना त्रास र प्रभावले यहाँका धेरै क्षेत्र थिलथिलो परेका छन्। रारा जस्तै आकार र प्रकार भएकाले सल्यानको यो ताललाई कतिपयले मिनी रारा भनेर पनि चिन्छन्। तर वर्षमा 4 पटक रङ बदल्ने यो कुपिण्डे तालको आफ्नै महत्त्व छ। वरिपरि अग्ला अग्ला पहाड, हरियाली जङ्गल र बीचमा निलो आकाश झैँ लमतन्न फैलिएको कुपिण्डे तालमा डुङ्गा सयर, पूजाआजा र पिकनिक गर्नेहरूले छुट्टै रौनक भर्छन्। यहाँ गत वर्ष सबैभन्दा धेरै पर्यटक अवलोकनका लागि पुगेका थिए। तर यो वर्ष कोरोना महामारीको असरले सबै क्षेत्र ठप्प बन्दा डुङ्गा व्यवसायीहरू, पुजारी र स्थानीय व्यापारीले मार खेप्नु परेको छ। कोरोना भाइरसले गर्दाखेरि धेरै चाहिँ अहिले कम भएको छ। अहिले मान्छेहरू यो ठाउँमा चाहिँ तपाईँको अब जस्तै डुङ्गा चालकहरू अनि यहाँको व्यापारीहरूलाई अनि धेरै घाटा भएको छ। तपाईँको पुजारीहरूलाई पनि त अहिले तपाईँको अब हामी त्यत्तिकै बस्छौँ। अहिले चाहिँ यो कोरोना भाइरसले गर्दाखेरि आम्दानीको रूपमा दसैँ तिहार पछाडि र पुनीको सिजनमा एउटा डुङ्गाको 5,000 हुने गर्थ्यो। अहिले चाहिँ यो कोरोना महामारीले गर्दा डुङ्गाहरू त्यत्तिकै बसिरहेछन् सिजनमा पनि। कुनै बेला दैनिक 500 पर्यटक बोकेर पानीमाथि तैरिने डुङ्गाहरू अहिले पानी मुनि छोपिनु परेको छ। धार्मिक पर्यटनका हिसाबले निकै अर्थ बोकेको अर्को क्षेत्र क्षत्रेश्वरी शक्तिपीठ पनि अहिले सुनसान छ।
बेसङ 1990 को दशकतिर शिव पार्वतीको मन्दिरका रूपमा स्थापित एवं 2037 सालमा नाग बाबाद्वारा जीर्णोद्धार गरिएको थियो। श्री स्वस्तानी व्रतकथामा समावेश भए अनुसार सत्य युगमा महादेवले सतीदेवीको मृत शरीर बोकेर विश्व भ्रमण गर्दा अन्तिम अङ्ग पतन भएको उल्लेख छ। नेपालका शक्तिपीठ मध्ये बलि नचढाइने यहाँ दैनिक विवाह, पूजाआजा र दर्शनार्थीको भिड लाग्ने गर्दथ्यो। तर अहिले यो क्षेत्र पनि उस्तै भिडभाडको पर्खाइमा छ। अब अहिले भर्खरै अब यो कोरोनाको महामारीमा त एकदम यहाँ चाहिँ अब कोही 1-2 जना आए पनि पहिला जस्तो चाहिँ छैन, एकदम कम भइराखेको छ। जिरोमा छ, तर एकजना मान्छे पनि आउँदैन। तर मन्दिर चलाउनै गाह्रो छ। हामीले यसैको आय स्रोतबाट हामीले पुजारीलाई तलब दिनुपर्छ, भात पकाउनलाई तलब दिनुपर्छ। अब कहाँबाट ल्याइने दिने आय स्रोत भन्ने कुरा त यही हो। ऐतिहासिक र धार्मिक पर्यटनको हिसाबले खैराबाङ भुवनेश्वरीको मन्दिर अर्को आकर्षणको केन्द्र हो। मनोकांक्षा पूरा गर्न दैनिक भक्तजनको भिडभाड भइरहने यो क्षेत्रलाई कोरोना महामारीले उत्तिकै सताएको छ। यसमा ठुलो असर परेको छ, किनभने आर्थिक स्थिति पनि अब कमजोरै भनौँ। लगभग मासिक रूपमा 20-30 हजार रुपियाँ लगभग जम्मा हुन्थ्यो दर्शनार्थीहरूले चढाएको भेटीघाटी। त्यो पनि अहिले शून्य नै छ। अनि हरेक क्षेत्रमा जस्तै बलिहरू ल्याउने मान्छेहरू पनि उहाँहरू आउनु पाउनु भएको छैन। भाकल गरेको त कोही पनि आउनु भएको छैन। दर्शनार्थी भक्तजनहरू अथवा कुनै पर्यटकहरू यहाँ चाहिँ अहिले श्री भुवनेश्वरी खैराबाङ भगवतीको स्थानभित्र यो प्राङ्गणभित्र आउन पाउनु भएको छैन र त गेटिङमा पनि आउन पाउनु। स्थानीय स्तरको उत्पादन र मौलिकताका हिसाबले समेत यहाँ बलियो सम्भावना छ। यहाँका स्थानीय उत्पादन टिमुर, सुन्तला र रेसाविहीन अदुवाको बजार विस्तार गरिएको छैन। सल्यानी खुकुरी पहिचान गुम्ने अवस्थामा छ। मौलिकतामा पर्यटकलाई लोभ्याउन पहल कदमी आवश्यक देखिन्छ। निश्चित रूपमा हामीले हाम्रो हिल सिटी टुरिज्मको तर्फबाट सल्यान जिल्लाका सबै स्थानीय तहमा भएका पर्यटकीय क्षेत्रहरूमा हामीले चाहिँ भिजिटरहरू, पर्यटकीय भिजिटरहरू ल्याएर त्यो ठाउँमा हामीले चाहिँ अवलोकन गराउने हाम्रो चाहिँ योजना अवश्य चाहिँ अगाडि बढाउनेछौँ। तालतलैया र मठ मन्दिर जस्ता पर्यटकीय दृष्टिले ज्यादै महत्त्वपूर्ण तर प्रयोग र प्रचारको हिसाबले उझेलमा परेका यी क्षेत्रहरूको संरक्षण र प्रवर्धनका लागि यहाँका सांसद र सरोकारवालाहरूले वर्षेनी करोडौँ रुपियाँ विनियोजन गर्ने गरेका छन्। तर यसको महसुस हुने गरी प्रयोग भएको छैन। कोरोना महामारीपछि त यी धेरै क्षेत्रहरू आफ्नै धरातलको खोजीमा छन्। यो हो टेलिभिजनका लागि सल्यानबाट वामदेव केसीको रिपोर्ट। नेपाल स्काउटका अध्यक्ष लोकबहादुर भण्डारीले बालबालिकाको व्यक्तित्व विकासका लागि स्काउटले विद्यालयको तल्लो तहसम्म पुगेर काम गर्ने बताउनु भएको छ। आज नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा अध्यक्ष भण्डारीले बालबालिकाको व्यक्तित्व विकासको वृद्धि गर्दै सफल व्यक्ति बन्नका लागि स्काउटको आवश्यकता छ भन्ने कुरा विद्यालयको तल्लो तहसम्म पुगेर बुझाउने बताउनु भयो। आफूलाई सङ्गठित गरेर त्यहाँबाट पनि मोबिलाइजेसन भएर आफूलाई बढी प्लानिङमा सेड्युलमा हिँड्न सिकाउने र सेड्युलबाट हिँड्नुपर्छ भन्ने मान्यता विकास गराइदिने काम चाहिँ स्काउटले गर्ने हुँदाखेरि त्यो ढङ्गले एउटा व्यक्तिले सबल व्यक्ति बन्नको लागि, सक्षम व्यक्ति बन्नको लागि, अब एउटा चाहिँ सफल व्यक्ति बन्नको लागि चाहिँ स्काउटको आवश्यकतालाई तल्लो तहमा हामी बुझाएर बालबालिकादेखि नै त्यो प्लानिङमा हिँड्ने कुरामा प्लानबाट हिँड्नुपर्छ भन्ने कुरा सिकाउने काम चाहिँ अध्यक्ष भण्डारीले समाजमा स्काउटको आवश्यकता र महत्त्व बढ्दै गएको पनि बताउनु भयो। समाजमा स्वयं सेवा गर्नेहरू घट्दै गइरहेका बेला स्काउटले समाजका विकृति र विसङ्गतिहरूका विरुद्ध जुझ्नका लागि अग्रसर बनाउँदै सकारात्मक सोचका साथ स्वयंसेवी बनाउने उहाँले बताउनु भयो। धेरैलाई सकारात्मक खालको सोच, वास्तवमा लिडरसिप डेभलपमेन्ट, उनीहरूलाई कमिटीमा काम गर्ने, स्वयंसेवी भाव बढी जागृत गराउने काम चाहिँ त्यो ढङ्गले हुन्छ। र त्यहाँ गएर अब हाम्रो विद्यालय केन्द्रित र क्लब केन्द्रित वास्तवमा तपाईँ त्यसपछि तपाईँ माध्यमिक शिक्षा सिद्धियो, त्यसपछि त्यो के अरे स्काउट कहाँ गएर इन्भल्भ हुन्छ। अझ उनीहरू चाहिँ कमिटीमा आफ्नो एलुमिनाईहरूमा अरू खालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय के अरे एक्टिभिटिजहरूमा उनीहरूको चाहिँ आफू सङ्गठित हुने। केही समय अघिसम्म निष्क्रिय देखिएको नेपाल स्काउटले पछिल्लो समय आफ्नो सक्रियता देखाएको छ। देशभरको स्थानीय तहसम्म आफ्नो संरचनालाई पुर्याउँदै हाल कोरोनाको महामारीमा पनि स्काउटले स्वयंसेवी भूमिका खेलेको छ। यसैबीच नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा ललितपुरको महालक्ष्मी नगरपालिकाले रक्तदान कार्यक्रमको आयोजना गरेको छ।
विपद व्यवस्थापनमा सधैँ अग्रभागमा खटिने स्काउट स्वयंसेवकको नेतृत्वमा आज रक्तदान कार्यक्रम आयोजना गरिएको हो। करिब 60 जना सर्वसाधारण र स्काउटहरूले रक्तदान गरेका थिए। कोरोनाको समयमा ब्लड अभाव नहोस् भनेर कार्यक्रम आयोजना गरेको नगरपालिका स्काउट संयोजक मुना खनालले जानकारी गराउनुभयो। हाल स्काउटले देशको स्थानीय तहसम्म आफ्नो संरचना पुर्याउँदै कोरोनाको महामारीमा स्वयंसेवी भूमिका खेल्दै आएको छ। अब पालो आर्थिक समाचारको। स्विजरल्यान्डको केन्द्रीय बैंक स्विज नेसनल बैंकले पछिल्लो वार्षिक विवरण सार्वजनिक गर्दै यस वर्ष नेपालीको बचत दोब्बरले वृद्धि भएको बताएको छ। सार्वजनिक विवरणमा सन् 2020 मा नेपालीको स्विस बैंकमा अहिलेको विनिमय दर अनुसार 46 अर्ब 64 करोड बचत रहेको उल्लेख छ। सन् 2019 मा स्विस बैंकमा नेपालीले 22 अर्ब 73 करोड बचत गरेको विवरण समेत जारी प्रतिवेदनमा उल्लेख छ। यस हिसाबले 2020 मा नेपालीको बचत दोब्बर भएको देखिन्छ। यो रकम ब्याज सहितको हो। स्विस बैंकले बचतकर्ताको गोपनीयता कायम राख्ने भएकाले बचतकर्ताको नाम र कति संख्या भन्ने उल्लेख हुँदैन। वित्तीय जोखिम समेत कम हुने भएकाले बचतकर्ताको आकर्षण स्विस बैंकमा हुने गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा अक्टोबर महिनामा कोभिड-19 को तेस्रो लहर आउन सक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। स्वास्थ्य विशेषज्ञको एक सर्वेक्षणका अनुसार भारतमा कोरोनाको तेस्रो लहर अक्टोबरमा आउने सम्भावना रहेको बताइएको छ। 40 विशेषज्ञहरू समावेश भएको र 3 देखि 17 जुनको बीचमा गरिएको सर्वेक्षणमा विज्ञहरूले खोपका कारण कोरोनाको ताजा लहरमा केही सुरक्षा रहने बताएका थिए। सर्वेमा सहभागी 85% विशेषज्ञले आगामी लहर अक्टोबरमा आउने दावी गरे भने 3 जनाले अगस्तको सुरुवात र सेप्टेम्बरको मध्य महिनामा सुरु हुन सक्ने बताएका छन्। बाँकी 3 विशेषज्ञले भने नोभेम्बरबाट फेब्रुअरीको बीचमा तेस्रो लहर आउने सम्भावना रहेको बताएका छन्। विश्वमा हुने गरेका धेरै घटनाहरूले सुनको मूल्यमा उच्च उतार चढाव ल्याउने गर्छ। निरन्तर मुद्रास्फीति र सम्भावित बजेट घाटाले अमेरिकी डलरलाई कमजोर पार्दा त्यसको प्रत्यक्ष प्रभाव सुनको मूल्यमा समेत देखिएको छ। तर अहिले त्यही सुन नै अमेरिकी डलरको अवसान र चिनिया मुद्राको प्रभावशाली उपस्थितिको लागि सर्वाधिक बलियो हतियारका रूपमा प्रयोग हुँदैछ। चीन तीव्र आर्थिक विकाससहित अघि बढिरहेको छ। उसले आफ्नै मध्यम वर्गलाई विस्तार गर्दै बलियो युएनबाट फाइदा पुर्याइरहेको छ। जसरी जर्मन र जापानले सन् 1970 देखि 2000 सम्म आफ्नो अर्थतन्त्रलाई बलियो बनाए, त्यो चीनले अहिले गरेको छ। हालसम्म आर्थिक विकासमा राम्रो फड्को मारेका कारण निर्यात व्यापारको महत्त्व समेत चीनका लागि कम हुँदै गइरहेको छ। यो निर्भरता कम हुँदै जाँदा चीनले आफूसँग भएको सुनको वास्तविक स्थिति खुलासा गर्दै अमेरिकी डलर विरुद्ध अन्तिम धक्का कुप डे ग्रेस हान्ने तयारीमा छ। चीनको अघोषित सुन भण्डारणमा कम्तीमा पनि 20,000 टन सुन भौतिक मौजा छ भन्ने विश्वास गरिन्छ। चीनका लागि उसँग रहेको सुनको स्थिति खलमखुल्ला घोषणा गर्न केही गाह्रो भने पक्कै छ, किनकि अमेरिकाले अहिले चीनको विरुद्ध जारी आर्थिक युद्धमा आफू कमजोर ठहरिए भौतिक आवश्यकता परे आणविक समेत युद्धको विकल्पमा जान सक्छ। अहिले चीनको अर्थतन्त्र प्रमुख पश्चिमा अर्थव्यवस्था भन्दा फरक स्थितिमा छ। गत वर्षभन्दा अमेरिकी डलरको तुलनामा चीनको युएन 10% बलियो भएको छ र यो बढ्ने क्रममा छ। तर चीनले आफ्नो मुद्राको मूल्य स्थिर राख्न प्रयास गरिरहेको छ। त्यसैले झट्ट सुन्दा अचम्म लाग्ने गरी चिनियाहरूले पश्चिमी बजारलाई वित्तीय बजार सम्बन्धी फोकाहरू सम्हाल्न र दुर्घटनाबाट बचाउन चेतावनी दिइरहेका छन्। चीनले अमेरिकासँगको आर्थिक द्वन्द्वको सन्दर्भमा गर्दै आएको बयान चाखलाग्दो छ। आफ्नो नरम नीति र अमेरिकाको माग बमोजिमका प्रतिबद्धता गर्दै उसले अहिलेसम्म आफूलाई आर्थिक रूपमा अस्थिर पार्नका लागि अमेरिकाले गरेका सबै प्रयासहरूबाट बचाएको छ। यो सफलताका लागि बतासको लहरसँगै बहनुपर्छ भन्ने आफ्ना पूर्वज दार्शनिक तथा युद्ध रणनीतिकार सुनत्सुको युक्तिलाई सफलतापूर्वक व्यवहारमा उतारेको छ। यसबाहेक चीनले के पनि राम्ररी बुझिसकेको छ भने अब उसको अर्थव्यवस्था चलाउन अमेरिकामा हुने निर्यातबाट
आउने बचतमा निर्भर रहनु भनेको सम्भावित दुर्घटनालाई कायमै राख्नु हो। हाल अमेरिकासँग भइरहेको व्यापार उसका लागि संक्रमणकालीन व्यापार मात्रै हो। राष्ट्रपति ट्रम्पको पालामा आए जस्ता व्यवधान जुनसुकै बेला आउन सक्छ भन्नेमा चीन जानकार छ। अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्री इकबाल मियाले खेल क्षेत्रको विकासका लागि विज्ञहरूसँग आवश्यक सल्लाह सुझाव माग्नु भएको छ। आज ओलम्पिक डेको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री मियाले आफूले युवा तथा खेलकुद मन्त्रालय अन्य मन्त्रालयभन्दा राम्रो बनाउन चाहेको उल्लेख गर्दै मन्त्रालयलाई राम्रो बनाउनका निम्ति सरकारवालासँग सल्लाह सुझाव माग गर्नुभएको हो। आफ्नो ध्यान खेल क्षेत्रमा राम्रो योजना र रणनीति बनाउनका लागि भएको भन्दै त्यस निम्ति खेल क्षेत्रका व्यक्तिहरूको सुझाव र सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय खेलकुद परिषदको नियावली छिट्टै बनाउनका लागि टिम बनाउने पनि बताउनुभयो। राम्ररी कसरी हुन्छ पहिला नीति निर्माण हाम्रो त एउटा अब राष्ट्रिय खेलकुद परिषदको त एन आइसकेको छ। अब नियमावली पनि बनाउने म चाँडै त्यसमा चाहिँ एउटा टिम अब खडा पार्दैछु, तयार पार्दैछु। त्यो चाहिँ भयो भने नियमावली जति सक्दो चाँडै बनाइसकेपछि त्यसपछि काम गर्न सजिलो हुन्छ। एन त छ, एनबाट चाहिँ काम गर्न अप्ठ्यारो हुन्छ। नियमावली भएपछि कार्यविधि भएपछि चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवराम श्रेष्ठले खेलकुद क्षेत्रले विश्वव्यापी रूपमा भातृत्व र मित्रता बढाएको बताउनुभयो। खेलले शान्ति र विकासको कुरा अघि बढाइरहेको पनि उहाँले बताउनुभयो। भातृत्वका कुराहरू, मित्रताका कुराहरू, यी सबै कुराहरूलाई जुन चाहिँ नि यो खेलकुदको माध्यमबाट अगाडि बढाइरहेको छ, यो महत्त्वपूर्ण कुराहरू हुन्। विकासका कुराहरू, शान्तिका कुराहरू, यो जुन चाहिँ अगाडि बढाइरहेको छ, यो महत्त्वपूर्ण कुराहरू हुन्। त्यसैले हरेक समाजमा यसको आवश्यकता छ। उहाँले कोरोनाको प्रोटोकललाई मान्दै सुरक्षित भएर खेल क्षेत्रलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। वर्ष दिनपछि धकेलिएको टोकियो ओलम्पिकका लागि पारा ओलम्पिकी पलेसा गोवर्धनले नेपालको प्रतिनिधित्व गर्ने पक्का भएको छ। वाइल्ड कार्डको माध्यमबाट खुड्किलो पाएकी पलेसा पहिलो पटक समावेश भएको पारा ओलम्पिक स्पर्धामा प्रतिस्पर्धा गर्ने नेपाली खेलाडी समेत बनेकी छिन्। एक रिपोर्ट। खेलमा जीवन समर्पण गरेका धेरै खेलाडीको सपना ओलम्पिक सहभागी हुने र देशका लागि मेडल ल्याउने, देशको नाम संसारभर चिनाउने हुने गर्छ। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन वर्ल्ड कार्ड मार्फत जापानमा हुने पारालिम्पिक खेलमा छनौट भएकी छन्। 58 केजी मुनिको स्पर्धा वर्ल्ड कार्ड मार्फत छनौट भएकी पलेसा विश्व तेक्वान्दो महासंघको 13औं वरियतमा रहेको अन्तर्राष्ट्रिय पारालिम्पिक कमिटीबाट नेपालका लागि एउटा मात्र कोटा दिने व्यवस्था भए अनुसार पलेसालाई वर्ल्ड कार्ड मिलेको हो। एसियन इन्टरनेसनल पारा टाइक्वान्डो कम्पिटिसन उहाँले कोरियामा खेल्नु भएको थियो। 7th वर्ल्ड टाइक्वान्डो कम्पिटिसन युकेमा पनि खेल्नु भएको थियो। 5th एसियन पारा टाइक्वान्डो कम्पिटिसन जोर्डनमा पनि खेल्नु भएको थियो। 8th वर्ल्ड पारा टाइक्वान्डो कम्पिटिसन टर्कीमा पनि खेल्नु भएको थियो। यी कारणले गर्दाखेरि एउटा एक्सपिरियन्स खेलाडी, राम्रो खेलाडी, मेडलिस्ट खेलाडी हैन र एकदम निडर खेलाडी। हामीलाई पनि हाम्रो एकजना मान्छेलाई के अरे वाइल्ड कार्ड दिने हो। त्यही भएर हामीले पलेसालाई नै हामीले बढी फोकस गरेका थियौँ र यी कम्पिटिसनको आधारमा उहाँ एक्सपिरियन्स खेलाडी पनि हो र उहाँले चाहिँ वर्ल्डको नम्बर 1 खेलाडीहरूसँग लडिसक्नु पनि भएको छ। लन्डनमा लड्नुभयो, टर्कीमा लड्नुभयो, उहाँले जोर्डनमा लड्नुभयो। त्यही भएर हामीले चाहिँ उहाँलाई बढी फोकस दिएको थियो। ओलम्पिकका लागि एसियाली क्षेत्रको छनौट प्रतियोगिता जोर्डनको अम्मान शहरमा गत 2078 जेठ 7 गतेदेखि 23 गते सञ्चालन भएको थियो। तर कोरोना महामारी, निषेधाज्ञा, अन्तर्राष्ट्रिय हवाई सेवा अवरुद्ध र जोर्डनमा क्वारेन्टाइन बस्नुपर्ने नियमका कारण नेपाली खेलाडीको छनौट सम्भावना टरेको थियो। त्यसपछि नेपाल तेक्वान्दो संघले पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन 58 केजी र रञ्जना धामी 49 केजीको वर्ल्ड कार्डका लागि विश्व तेक्वान्दो महासंघमा पहल गरेको थियो। यस अवसरलाई सदुपयोग गर्ने पलेसाले बताइन्। त्यसमा चाहिँ अल्लाह अब नखेल्न पाउला जस्तो भयो। अब फेरि अब पढिरहेको मान्छे अब फेरि पढाइमै कन्सन्ट्रेट गर्नुपर्छ भन्ने थाले होइन। तर वाइल्ड कार्ड पाएर चाहिँ नि म एकदम खुसी छु होइन। मैले यो ओलम्पिक खेल्ने अवसर गुमाएन अनि देशलाई अब मेहनत गरेर
मेडल ल्याउँछु भन्ने एउटा छ। नेपालबाट प्रतिनिधित्व गर्न लागेकी पलेसाले सन् 2017मा कोरियामा भएको तेस्रो एसियन अन्तर्राष्ट्रिय पारा तेक्वोन्दो ओपन च्याम्पियनसिप अन्तर्गत 58 केजी मुनिको तौल समूहमा 5औं भएकी थिइन्। उनै पलेसाले वाइल्ड कार्डको सहयोगमा नेपालका लागि पदक दिलाउन सक्ने भएको प्रशिक्षक नेगी लामा बताउँछन्। अनि डाक्टर चाहिहाल्यो, फिजियोथेरापी चाहियो, सबै म्यानेजमेन्ट गर्नेहरू सबै त्यसको बारेमा चाहिँ अब ताइक्वान्डो सङ्घ, नेपाल ताइक्वान्डो सङ्घ र पारा कमिटी लागिरहेको छन्। अब भोलि आइतबार सन्डेदेखि चाहिँ अब हामी फिजिकल रूपमा चाहिँ नेपाल ताइक्वान्डो सङ्घ सातोबाटो हलमा ट्रेनिङ गर्ने व्यवस्था मिलाएको छौँ। हामी अब भोलि 3-3:30 बजेदेखि हामी त्यहाँ चाहिँ ट्रेनिङ तालिमको लागि चाहिँ हामी त्यहाँ पुग्छौँ। विभिन्न प्रतियोगितामा पाएको सफलताले वाइल्ड कार्डकोबाट अवसर पाएकी पलेसाले बेलायतमा भएको 7औं विश्व तेक्वोन्दो च्याम्पियनसिपमा सोही तौल समूहमा 5औं भएकी थिइन्। 2018मा भियतनाममा भएको 4औं एसियन पारा तेक्वोन्दो ओपन च्याम्पियनसिपमा आफ्नो समूहमा कांस्य पदक हात पारेकी पलेसाले 2019मा जोर्डनमा भएको 5औं एसियन पारा तेक्वोन्दो र टर्कीमा भएको 8औं विश्व पारा तेक्वोन्दो च्याम्पियनसिपमा पनि 5औं नै भएकी थिइन्। युरोपका विभिन्न 11 सहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज 3 खेल हुँदैछन्। युरोकपको समूह चरण अन्तर्गत आज हुने पहिलो खेलमा फ्रान्स र हंगेरी बीच प्रतिस्पर्धा जारी छ। फ्रान्स लगातार दोस्रो जित निकाल्ने योजनामा छ भने हंगेरी पहिलो जित निकाल्न चाहन्छ। दोस्रो खेलमा साबिक विजेता पोर्चुगल र जर्मनी भिड्नेछन्। दुई टिम बीचको खेल राति 9:15 बजे सुरु हुनेछ। समूह एफमा रहेको पोर्चुगल लगातार दोस्रो जित निकाल्दै नकआउट चरणमा पुग्ने योजनामा रहनेछ। जर्मनी भने पहिलो जितको खोजीमा हुनेछ। आजै हुने तेस्रो खेलमा स्पेन र पोल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। स्पेन र पोल्यान्ड बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आगामी महाधिवेशनमा पनि सभापतिमा दोहोरिने देउवाको तयारी। आफू निकट नेताहरूसँग थाले परामर्श। संस्थापन पक्षकै आकांक्षी निधिले गरे आफैलाई सघाउन आग्रह। मेलम्चीमा आएको बाढीले काठमाडौँ ल्याइएको खानेपानी मुहान क्षतविक्षत। आयोजनाका प्राविधिकहरू निरीक्षणमा जानै सकेनन्। मेलम्ची सुरुङ मार्ग सञ्चालन अन्योलमा। शहरी क्षेत्रमा कोरोना संक्रमण दर घटे पनि गाउँको अवस्था उस्तै। आज थप 34 जनाको मृत्यु, 2401 जनामा संक्रमण पुष्टि। वित्तीय जोखिम कम हुने भएकाले स्विस बैंकमा नेपाली बचतकर्ताको आकर्षण बढ्दो। महामारीकै बीच बचत रकम दोब्बरले वृद्धि हुँदै 46 अर्ब 64 करोड पुग्यो। र युरोकप फुटबलमा आज पनि 3 खेल हुँदै फ्रान्स र हंगेरी बीच प्रतिस्पर्धा जारी। उपाधिका दावेदार मानिएका पोर्चुगल, जर्मनी र स्पेनको पनि अग्नि परीक्षा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।